हेलो एभ्रिवान, आज म तपाईहरुलाई फिश ग्रेभीको रेसिपी भन्न गइरहेको छु। फर्स्टमा हामीले अलरेडी म्यारिनेट गरेर राखेको माछालाई फ्राई गर्यौं। त्यस्तै गरी ग्रेभीको लागि प्याज र टमाटर काट्यौं अनि लसुन र अदुवाको पेस्ट बनायौं। र माछाको लागि मेन मसाला भनेको पहेँलो तोरी र सुकेको खुर्सानी हो। त्यसपछि कराईमा तेल मज्जाले तातिसकेपछि जिरा र मेथी फुरायौं अनि सँगसँगै काटेको प्याज पनि हालेर रातो हुने गरी फ्राई गर्यौं। अनि प्याज फ्राई भएर रातो भइसकेपछि हामीले अघि रेडी गरेर राखेको मसला एक गरी हाल्यौं र त्यसलाई पनि मज्जाले रातो हुने गरी भुट्यौं। अनि मसला रातो भएर भुटिसकेपछि ग्रेभीको लागि आफूलाई चाहिने जति पानी हालेर भकभकी उमाल्नको लागि छोपिदियौं र पानी मज्जाले उम्लिसकेपछि अघि फ्राई गरेर राखेको माछा र आँपको खटाई पनि हालिदियौं। अनि त्यसपछि 2 देखि 3 मिनेटको लागि पाक्नको लागि छोपेर छोडिदियौं। त्यसपछि हाम्रो माछाको ग्रेभी हुन्छ रेडी। अब खाएर पनि हेरौँ है त कस्तो मिठो भएछ। यम्मी।